दर्शकबिन नमस्ते समय सन्दर्भको निर्वाचन विशेषमा तपाईलाई स्वागत छ म कृष्ण मल्ल आजबाट हामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा पूर्णतः केन्द्रित भएर अगाडि बढिरहेका छौं यसको निम्ति छलफलको निम्ति आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको केन्द्रीय सदस्य एवं समानुपातिक उम्मेदवार रामकुमारी झाकरी र विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य एवं समानुपातिक उम्मेदवार रेशोलियाल यहाँ दुवै जनालाई स्वागत छ अब निर्वाचन त लागिसक्यो पहिलो चरण दोस्रो चरण मङ्सिर 10 र 21 गते हुँदैछ कुराकानी म रामकुमारीबाट सुरु गर्छु निर्वाचनमा कतिको होमिनु भएको छ लागेकै छ निर्वाचनमा त लाग्नु नै पर्यो अब यो महत्त्वपूर्ण पनि छ निर्वाचन अनि प्रचार प्रसारमा गरिरहनु भएको छ प्रचार प्रसारमा काठमाडौँमा कि काठमाडौँ बाहिर म काठमाडौँ बाहिर गएको थिएँ पहिला निर्वाचनको दोस्रो चरणको निर्वाचनको नोमिनेसनको बेला अनि संयुक्त वाम गठबन्धन पनि भएको कारणले त्यो दुईवटा पार्टीका प्रचार संयन्त्रहरू गर्ने अलिकति त्यो सबैलाई एसोसिएट गरेर प्रचार अभियान सुरु गर्न जरुरी थियो त्यो भएर त्यो एक चरणको काम सकेर गुल्मी गएको थिएँ खासमा अनि बाटोमा पर्ने धेरैजसो कार्यक्रम एटेन्ड गर्दै आएँ अनि अहिले चाहिँ काठमाडौँमै छु काठमाडौँमा सेक्सन नम्बर 1 अन्तर्गतका निर्वाचनको अभियानमा अलि धेरै छु किनकि म त्यहीँको मतदाता पनि हुँ अनि अरू नेताहरू उम्मेदवार हुनुभएको ठाउँहरूमा पनि गएको छु भक्तपुर काभ्रे लगायतका छिमेकका यताउता नजिकका ठाउँहरूमा सहजै छ ठिकै छ सहजै छ तपाईँ समानुपातिक उम्मेदवार हुनुहुन्छ त्यसमा किन एउटा त निर्वाचन प्रणाली हामीले दुईवटा अपनाएका छौँ एउटा समानुपातिक एउटा प्रत्यक्ष अनि पार्लियामेन्टको सङ्ख्या धेरैजसो मुलुकमा जनसङ्ख्याको अनुपातमा पनि हुँदो रहेछ तर हाम्रोमा करिब करिब 26 मिलियन पपुलेसनमा 275 जनाको पार्लियामेन्ट बन्दैछ यो सङ्घीय संसदमा त्यसो गर्दा पहिले हामीले अभ्यास गरेका दुईवटा संविधान सभाका 240 निर्वाचन क्षेत्र घटेर 165 पनि भएको छ र निर्वाचन क्षेत्र प्रणाली मिश्रित भए भएर कतिपय मान्छे निर्वाचनको यो समानुपातिकको बन्द सूचीमा बस्नु त आवश्यकै छ पर्सनल्ली त्यो बस्नु कोही न कोही त बस्नै पर्थ्यो पर्सनल्ली किन म भएँ भन्ने कुरा चाहिँ व्यक्तिगत हिसाबले मलाई सोध्नु भएको हो भने अब प्रत्यक्षमा 165 क्षेत्र थियो अनि अब त्यसमा पनि वाम गठबन्धन केही स्वतन्त्र राजनीतिक समूहहरू समेत नेकपा एमालेको सूर्य चिन्ह लिएर चुनाव लड्ने अवस्था भएपछि स्वभावले प्रेसर त भइ नै हाल्यो जुन तपाईँको छवि छ रामकुमारी झाँक्री टाउको फुटाएर आएको एउटा जुझारु महिला नेतृत्व होइन त्यसरी आउनु भएको र धेरैजसोले छान्दाखेरि पनि समानुपातिक भन्दा पनि प्रत्यक्षमा लड्न पाए हुन्थ्यो भन्ने चाहना धेरै मानिसको देखिन्छ अब तपाईँको चाहिँ त्यो एउटा ठिकै छ पार्टीले समानुपातिक भनिदियो त्यही भएर म बस्थ्यौँ भन्ने एउटा सामान्य त्यो एउटा चित्त बुझाइ मात्रै त्यसलाई तपाईँले कम्प्रोमाइज गर्नुभएको हो अथवा साँच्चै तपाईँ सेटिस्फाई हुनुहुन्छ यो मेरो निजी मामला त हुँदै भएन तपाईँले भन् जस्तै मेरो निजी मामला भएन अब पार्टीले कहाँ कहाँ को उठ्ने के गर्ने भन्ने कुराको निर्णय गर्ने त पार्टीको केन्द्रीय कमिटी स्थायी कमिटी नै छ त्यसले गर्दा मेरो निजी मामला भएको भएदेखि अब मैले कहीँ कुरा अभिव्यक्त पनि गर्थेँ होला त्यो भएर अब कोही न कोही बस्न पर्थ्यो कोही न कोही निर्वाचन लड्नुपर्छ र हामी सबै मान्छेहरू त्यो आफूले जुन ठाउँमा छौँ त्यसलाई डिजर्भ पनि गर्छ भनेपछि तपाईँको कम्प्रोमाइज छ कम्प्रोमाइज पनि हो रेशमा तपाईँहरूको के छ पार्टीको चुनाव प्रचार प्रसार के कस्तो छ कति छन् उम्मेदवारहरू उठेका जोरदारले भइरहेछ भन्नु पऱ्यो सानो नयाँ पार्टी भए पनि हाम्रो 158 उम्मेदवारहरू हुनुहुन्छ प्रतिनिधि सभा र प्रदेश सभालाई गरेर देशभरि 33 जिल्लामा छौँ हामीहरू धेरै प्रयास गरेर हामी जे होस् 33 जिल्लामा चाहिँ नि प्रतिनिधिहरू दुईटै चरणको निर्वाचनको लागि 33 जिल्लामा तपाईँहरूको पार्टिसिपेसन छ र समानुपातिकतर्फ पनि 91 हाम्रो उम्मेदवारहरूको हामीले सूची प्रस्तुत गरिसकेका छौँ राम्रो भइरहेछ हामीलाई उत्साह नै लागिरहेछ नयाँ जोस उमङ्गमा तपाईँहरूको प्रचार त जनताको घर दैलो भन्दा पनि फेसबुकमा बढी छ भन्ने सुनिन्छ त्यो असत्य हो मिडियम हामीले फेसबुकहरू युज गऱ्यौँ अहिले समय सान्दर्भिक यो कार्यक्रमको नाम पनि त्यस्तै छ अहिले इन्फर्मेसन टेक्नोलोजी सूचना प्रविधि धेरै अगाडि बढिसकेको भएर र गाउँ गाउँमा जनताहरूको पहुँच सूचना प्रविधिमा भएको भएर हामीले त्यो माध्यम लिइरहेको छौँ तर हाम्रो घर दैलो कार्यक्रम कोण सभा आम सभा चाहे त्यो कैलालीदेखि होस् वा झापा मोरङसम्म होस् व्यापक रूपमा चलिरहेछ रेस्पोन्स कस्तो भन्नुभएको छ रेस्पोन्स एकदमै उत्साहजनक छ
जनताले वैकल्पिक एउटा राजनीतिक शक्ति आओस् भनेर नै खोजिरहेको छ. पुरानो राजनीतिक परिपाटीसँग वितृष्णा भएको मतदाताहरूको मानसिकता हामीले देखेका छौँ. त्यसलाई चाहिँ नि हामी सही प्रतिनिधित्व गर्न सक्छौँ भनेर पनि उहाँहरूको मनमा विश्वास पनि जगाउन सकिरहेको अवस्था छ. हामीलाई अहिलेसम्म चाहिँ उत्साहजनक हिसाबले हामी अगाडि बढिरहेछौँ. अब उम्मेदवारका हिसाबमा तपाईँ पनि समानुपातिक हुनुहुन्छ. हजुर, रामकुमारलाई सोधे जस्तै तपाईँलाई पनि त्यही हो. पार्टीले तपाईँलाई राख दिएको हो अथवा तपाईँको चाहना हो समानुपातिक? होइन, पार्टीले त मलाई प्रत्यक्ष जाउँ जाउँ भनेर भन्नुभएको थियो. हामी महिलाहरू नेतृत्वमा लिएर आउन भन्ने कुरामा एकदमै अगाडि नै छौँ. काठमाडौँको 10 क्षेत्रमा मात्रै पनि हाम्रो 3 प्रतिनिधि सभाको उम्मेदवारहरू प्रत्यक्ष लडिरहनु भएको छ र धेरैजना प्रदेश सभामा र अन्य देशमा अरू महिलाहरू पनि उठिरहनु भएको छ. मेरो व्यक्तिगत केही परिबन्धहरू थियो जसले गर्दाखेरि चाहिँ म प्रत्यक्ष उम्मेदवारको लागि जति हामी लागि परेर अगाडि बढ्नुपर्ने थियो त्यो म गर्न नसक्ने अवस्था पनि मेरो व्यक्तिगत थियो. तर म चाहिँ नि समानुपातिकको हैसियतले पार्टीको पुरै यो एउटा नेरेटिभलाई चाहिँ अगाडि लिएर जान चाहिँ सक्छु भनेर मैले दुई थरी नेता देखिएका छन् कि एक थरीले प्रत्यक्ष नभए हुँदैन म समानुपातिकमा जान्न भन्ने, अर्कोले प्रत्यक्षमा मेरो हैसियत पुग्दैन, खर्च गर्न सकिन्न, अप्ठ्यारो छ, त्यस कारण आफ्नो सेफ जोन खोज्ने. विवेकशीलमा सही छैन? छैन भन्नु पर्यो. अहिले विवेकशीलमा आउनु भएको उम्मेदवारहरू चाहिँ आफूले खोज्नु भएको ठाउँ पाइरहेको अहिले अवस्था छ. होइन, युवाहरू नेतृत्वमा आउनु पर्यो भनेर भन्दाखेरि हामीले सक्षम युवाहरूलाई नेतृत्वको तहमा अहिले उम्मेदवारको हैसियतले लिएर जान पनि सकिरहेको छौँ. हामी त्यस्तो विधि खर्च कम यो भन्ने कुराहरूले अड्केको छैनौँ. अहिले यो जनमानसको भावनालाई रिप्रेजेन्ट गर्नलाई जतिसुकै जोखिम भए पनि मोडेर चाहिँ हामी अगाडि बढ्छौँ. घर दैलो गर्दाखेरि समेत पनि हामी आर्थिक सहयोग मागिरहने अवस्थामा छौँ. तर त्यही पनि हामी डटेर 26 महिला उम्मेदवारदेखि लिएर अनेक मान्छेहरू चाहिँ हामीहरू प्रत्यक्षमा आउन पनि तयार भएको छौँ, समानुपातिकमा पनि आउन तयार भएको छौँ. त्यसै सेफ जोन कुनै हालतमा होइन. यो डटेर चुनावी अभियानमा लाग्ने कुरा भने रामकुमारी जस्तो प्रत्यक्षमा उठेको उम्मेदवार र समानुपातिकको उम्मेदवार बिचको एउटा भिन्नता के अलि हाइसन्स हुन्छ समानुपातिकलाई? आफै फिल्डमा त्यत्रो नखटिए पनि हुन्छ, होइन, भोलि पर्ने नपर्ने निश्चित पनि छैन. अब त्यो प्राप्त सिट सङ्ख्याको आधारमा चयन गर्ने नै हो. त्यसकारण प्रत्यक्षको तुलनामा समानुपातिक उम्मेदवारहरूले हाइसन्चो हुन्छ, मजाले गए पनि हुन्छ नगए पनि हुन्छ भन्ने कुराको कतिको फिलिङ भएको छ? यो 64 र 70 सङ्ख्या पनि ठुलो भएर बन्द सूची पनि फेरि ओपन थियो. त्यो कारणले अब कति अभियानमा लाग्ने भन्ने मान्छेको व्यक्तिको माइलेजको कुरा आउँथ्यो. तर यसपटक बन्द सूचीभित्र पनि फिक्स छ केही कुराहरू. सर्टेन पार्टीले कति पर्सेन्ट भोट ल्याउँछ भन्ने कुराको आकलन अलरेडी भए भएर त्यहाँ पनि करिब करिब को क्यान्डिडेट हुन् भन्ने कुरा थाहा छ. त्यो कारणले यो हाइसन्चो त होइन, तर कुनै कुनै उम्मेदवार जस्तो एउटा क्षेत्रमा जस्तो हाम्रो पार्टीको वरिष्ठ नेता कोण माधव कुमार नेपाल काठमाडौँको 2 क्षेत्रमा अहिले यति बेला अघि नै घर दैलोमा गइसक्नु भएको छ. मैले अघि नै मेरो कुरा पनि भएको थियो. जस्तो वरिष्ठ नेता झलनाथ खनाल उहाँ इलामको 1 क्षेत्रमा उहाँ उतै बस्नु भएको छ. पार्टी अध्यक्षको हिसाबले अध्यक्षको अमरेड चाहिँ अलि हिँड्नु भएको छ. त्यो हिसाबले ठुला नेता पनि एउटै क्षेत्रमा सीमित हुने एउटा र प्रत्येक मतदाताको हातमा मतलब अगाडि पुग्नुपर्ने अहिले मतदाताले त्यो पनि चाहने भए भएर उहाँहरू त्यसरी अलि बढ्दा त्यही क्षेत्रमा फोकस हुँदो रहेछ. अब समानुपातिकमा भएका हामी जस्ता मान्छेको त नेसनल कन्स्टिट्युएन्सी भइहाल्यो. त्यो भएर दौडधुप चाहिँ उहाँहरूको भन्दा अलि ज्यादा बरु मेरो भन्ने नि अझ ज्यादा मेरो छ. अनि तर मेरो के छ भने म नगइकन घर दैलो सुरु हुन्न भन्ने चाहिँ हुँदैन, किनकि म चाहिँ माला लाएरै पुरै म मेरो कन्स्टिट्युएन्सीमा भनेर म नगइकन प्रचार अभियान नभए जस्तो जस्तो बेहुला बेहुली बिनाको बिहा जस्तो जस्तो प्रत्यक्षको क्यान्डिडेट भएन भने घर दैलो त्यति आकर्षक पनि हुन्न. कसलाई भोट दिने, कोसँग अन्तर्क्रिया गर्ने, मान्छेले नबोले पनि आइ भनौँ न देखेर साक्षात्कार, त्यो पनि एउटा अन्तर्क्रिया हुन्छ नि. हो, त्यसमा चाहिँ अलिकति प्रत्यक्षभन्दा समानुपातिक ओझेलमै हुँदो रहेछ. तर अब म आफ्नो कुरा गर्ने हो भने यसपटक अब पछि हुन्छन्, किनकि अलि धेरै ठुल्ठुला सभाहरू गर्ने हामीले त्यो पोलिसी बनाएको छैनौँ. किनभने अलि साना र धेरै गर्ने फ्रिक्वेन्टली, किनभने हामीले स्थानीय तहका इकाइहरू घटायौँ तर भूगोल अनि त्यो जनसङ्ख्या त त्यही नै थियो. अनि त्यसलाई कसरी कभरेज दिने भन्ने समस्याले पनि अनि कार्यक्रमहरू साना साना र धेरै भएको छन्. त्यसले गर्दा खटाइ त दौडाधुप त छ, तर उही एउटै क्षेत्रको कन्स्टिट्युएन्सीको प्रत्यक्ष उम्मेदवार जस्तै
समानुपातिकको उम्मेदवारको चाहिँ त्यो त्यही कन्सन्ट्रेसन चाहिँ हुँदैन यो राजनीतिक जीवनमा पार्ने प्रभाव के जस्तो हेर्ने दृष्टिकोण पनि फरक पर्दो रहेछ यो प्रत्यक्ष उम्मेदवार यो समानुपातिक तपाईहरुको जनतासँगको टस पनि त्यसले चाहिँ त्यति गराउँदैन समानुपातिक उम्मेदवारलाई जसरी प्रत्यक्षका उम्मेदवारहरु घर दैलोमा जान्छन् उनीसँग पर्सनल इन्टरेक्सन हुन्छ इन्टरेक्सन त तपाईहरुको पनि हुन्छ तर त्यहाँ केही दूरी रहन्छ हैन यसले गर्दा तपाईहरुको राजनीतिक जीवनमा असर पर्ने देख्नु चाहिँ देख्नु अब यो हाउसमा पुगे क्यान्डिडेटको एक डेढ महिनाको जनतासँगको जुन तपाईँहरूको प्रत्यक्ष भिज्ने अवसर हो प्रत्यक्ष उम्मेदवार भन्दा केही रूपमा समानुपातिकको कम त हुन्छ नि होइन जस्तो यो एक महिनाको अभियानको त पक्कै पनि यो सेकेन्ड सिटिजन जस्तै हुँदो रहेछ किनकि त्यो जस्तो म चाहिँ अब म जत्तिकै अरू 110 जना हिँड्नु भएको छैन उहाँलाई त्यत्तिकै तल बोलाइन्छ बोलाइन्न त्यो त अलग कुरा भयो त्यसले गर्दा म हिँडेको छु भनेर सबै हिँड्ने पनि हुँदैन त्यो भएर त्यो तपाईँले भनेको कुरा सही हो तर यो चुनाव अभियानभरि चाहिँ स्याडोमै हुँदो रहेछ किनकि मुटुमाथि ढुङ्गा राखेर हाँस्ने भन्छ अनि तर अब पार्लियामेन्टमा जब हाउसमा पुगेपछि त्यसले चाहिँ को के हुने भन्ने कुराको छैन त्यो सब सब समान छ समान भएपछि उहाँ कस्तो भूमिका खेल्न सक्छ उसले पार्लियामेन्टलाई कसरी आफूले आफ्नो जनताको साँचो प्रतिनिधित्वको हिसाबले त्यो आफ्नो योग्यता क्षमतालाई अधिकतम म्याक्सिमाइज गर्न सक्छ त्यसले त भोलि खासै फरक नपर्ला तर अहिले चुनावमा जाने कुरामा चाहिँ किनकि प्रत्यक्ष उम्मेदवारको वरिपरि फोकस गरेर निर्वाचनको कार्यक्रम गराइन्छ नि म चाहिँ सपोर्टिभ रोलमा छु अहिले किनकि मेरो क्षेत्र म जुन क्षेत्रमा जान्छु त्यो प्रत्यक्ष उम्मेदवार चाहे प्रदेशको चाहे सङ्घीय संसदको उहाँहरूको सुविधालाई उहाँसँग कन्सन्ट्रेट गरेर गरिएका कार्यक्रममा ज्यादा गएको छु रामकुमारी झाँक्री यहाँको उम्मेदवार हो त्यस कारण मेरो लागि भनेर कुनै कमिटीले प्रोग्राम चाहिँ बनाउँदैन अहिले त्यो चाहिँ एउटा आधारभूत हिसाबले ठुलो भिन्नता यही देखाएको छु अब पर्सनल्ली तपाईँले अघि पनि सोध्नुभयो पर्सनल्ली भन्नुहुन्छ भने समावेशी सहभागितामूलक शासन व्यवस्था भने त प्रत्यक्षमै पनि हुन्छ यो समावेशीकरणको कुराले ल्याएको यो समानुपातिक प्रणाली हाम्रो सन्दर्भमा अब यसको आलोचना अझ ज्यादा होला म चाहिँ यसको व्यक्तिगत मेरो निजी विचार भन्नुहुन्छ भने म पहिले पनि यसको आलोचकै थिएँ मैले यो यस्तो व्यवस्था राख्नुहुन्न प्रत्यक्ष हुनुपर्छ भन्ने नै मेरो विचार थियो किनकि समावेशीकरण गर्ने भने त खालि सूचीमा राखेर मात्रै हुँदैन कन्स्टिट्युएन्सीमा चुनाव लड्न जान पनि त दिन सकिन्छ यो कुरा छ अनि अर्को होइन त्यसले गर्दा अब यो मिश्रित निर्वाचन प्रणाली भएपछिको फेरि एउटा सरकार जहिले अस्थिर बन्ने पार्लियामेन्ट हङ बन्ने कसैको स्पष्ट बहुमत नआउने यी समस्याहरू पनि त छन् नि त्यसले गर्दा यसले राजनीतिमा पार्ने स्थायित्वमा पार्ने प्रभाव छिनछिनमा सरकारको विघटन र बनाउने जोड घटाउ पार्लियामेन्ट बदनाम हुने यी सबै समस्याले गर्दा उतातिर समावेशीकरणको एउटा ब्युटी थियो भने यतातिर तपाईँको राज्य सञ्चालनको हिसाबले चाहिँ त्यो चाहिँ अलिकति त्यति इफेक्टिभ छैन त्यो भएर पनि यसका बारेमा केही आलोचनाहरू छन् अब व्यक्तिगत हिसाबले भन्दा अब यो राजनीतिमा चाहिँ काहीँ न काहीँ कसैले न कसैले कम्प्रोमाइज त गर्नै पर्छ रेजुजी जस्तो तपाईँहरूको त नयाँ पार्टी होइन नयाँ पार्टीमा हुनुहुन्छ समानुपातिकबाट चाहिँ पोलिटिकल्ली हुनु त तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ तर जनतासँगको नाता तपाईँ समानुपातिक उम्मेदवारका रूपमा गाँच्दै हुनुहुन्छ अब यदि राजनीतिक जीवनलाई धेरै टाढासम्म लैजानु छ भने समानुपातिक उम्मेदवार हुँदा जनतासँगको आफ्नो सम्बन्ध गाँच्ने जुन यो अवसर हो त्यो कतै मैले चुकाएँ जस्तो फिल भएको छ कि छैन अहिले मलाई भएको छैन है व्यक्तिगत प्रोफाइलहरूलाई हामीले अगाडि ल्याउने त हाम्रो एउटा हो मनसाय हो तर पार्टी कस्तो हो त पार्टीको चरित्र कस्तो हो कस्तो खालको राजनीतिक संस्कारलाई चाहिँ हामीले अगाडि बढाउन खोजेको र कस्ता कस्ता मान्छेहरूले बनिएको छ यो पार्टी भनेर पनि हामीले जनता अगाडि प्रस्तुत गर्नुपर्ने अहिले हाम्रो आवश्यकता भइरहेछ सो प्रत्यक्ष उठ्ने उम्मेदवारहरू त यसै पनि सक्षम हुनुहुन्छ आइरहनु भएको छ जनता सामु तर पछाडिबाट हामीले के भनिरहेछौँ त तराजुमा भोट हाल्नुहोस् भनेर भनिरहेछौँ होइन तराजुमा भोट हाल्ने किन भनेर भन्दाखेरि चाहिँ यस्तो यस्तो मान्छेहरूले बनेको यो नयाँ राजनीतिक दल हो जसले चाहिँ नयाँ संस्कार राजनीतिक संस्कारलाई चाहिँ अगाडि लिएर जान्छ भनेर आफूले आफूलाई त्यसरी प्रस्तुत गर्न पाउँदाखेरि पनि मैले चाहिँ पार्टीलाई सशक्त बनाइरहेको छु यो नयाँ राजनीतिक संस्कार त तपाईँहरू भन्दै हुनुहुन्छ तर हामी सुन्छौँ कि उम्मेदवारहरू प्रत्यक्षदेखि लिएर विवेकशील साझा पार्टीका नेताहरूको जम्मै पुराना पार्टीलाई गाली गर्नुहोस् भाइ केही पनि छैन त्यो त होइन किन हामी जतिको भद्र यो देश चाहिँ पुराना पार्टीहरूले बिगारे उनीहरूले केही पनि गरेनन् अब हामी गर्छौँ यी सब बर्बाद भए यी खराब हुन्
भन्ने गाली होइन होइन यसो हो गाली त गर्नु पर्यो नि जनताले होइन नेताले सेवा सुविधा नपुर्याएपछि जनतालाई यस्तो निरीह अवस्थामा राखिदिएपछि 40-50 लाख जनता चाहिँ विदेशमा रोजगार खोज्न जानुपर्ने सामाजिक आफ्नो परिवेश छिन्न भिन्न हुने एउटा लोग्ने र स्वास्नीले आफ्नो सम्मानजनक जीवन बिताउन नपाउने यस्तो खालको निरीह अवस्थामा जनताहरूलाई पुर्याएको राज्य व्यवस्था र अघिल्लो भनौँ न अवधिमा नेतृत्व गर्ने नेताहरू भन्छु म है उहाँहरूले गर्दाखेरि हामीहरू यस्तो अवस्थामा पुगिरहेछौँ भने राजधानीको हालत हेर्नुहोस् होइन त्यस्तो अवस्थामा पुगिरहेछौँ भने जनप्रतिनिधिको हैसियतले हामीहरूले उहाँहरूलाई किन गाली नगर्ने त्यो त हामीलाई लोकतन्त्रले दिएको अधिकार हो होइन मुद्दाहरू उठाएर नै हामी प्रतिस्पर्धामा जाने हो तपाईँहरूले सेवा सुविधा पुर्याउन सक्नु भएन गाउँको अछामको बहिनीले अस्ति हामीलाई सोधिरहनु भएको थियो म यहाँ स्कुलमा आएर पढ्नुपर्छ अलिकति क्वालिटी एजुकेसनको लागि होइन गुणस्तरीय शिक्षाको लागि म यहाँ आउनुपर्छ स्वास्थ्यको लागि म काठमाडौँ आउनुपर्छ भन्दाखेरि हामीले जनतालाई यति निरीह अवस्थामा पुर्याएछौँ भनेर नेताहरूले सोच्ने हो भने त उहाँहरूले आफूले आफूलाई पनि गाली गर्नुपर्ने हो अहिले हामी एउटा नयाँ राजनीतिक शक्ति भएर अगाडि बढेर उहाँहरूलाई प्रतिद्वन्दीको हिसाबमा सायद भोलि संसदमा गइसकेपछि प्रतिपक्षको हिसाबमा कुराहरू त उठाउनै पर्छ सुरुवात त्यस्तै जस्तो जस्तो पछिल्लो समयमा राजनीतिक ध्रुवीकरण भएको छ हिजोका दिनमा पनि काङ्ग्रेसहरूले कम्युनिस्टहरूलाई गाली गर्ने कम्युनिस्टहरूले काङ्ग्रेस बेठिक भयो भन्ने अहिले राजनीतिक ध्रुवीकरण भएको छ त्यो रोग त्यहाँ निरन्तर छ तपाईँहरू पनि त्यही शैलीमा मिसिनु भयो कि एकले अर्कालाई दोषारोपण गर्ने भाइ केही पनि भएन यी खराब हुन् यिनीहरूले केही पनि गरेनन् अब हामी गर्छौँ भन्ने मात्रै भयो आफूले राम्रो गरेर देखायो भने त अर्कालाई गाली गर्नै पर्दैन अब यसो भनौँ हामीले त भर्खरै जन्मेको पार्टी भनौँ न विवेकशील अलि अगाडिदेखि सक्रिय हुनुहुन्थ्यो होइन त्यसपछि साझा पार्टी आयो विवेकशील साझा पार्टी भर्खर बनेको पार्टी हो है हामीलाई अब तपाईँहरूले इभ्यालुएसन गर्ने हो भने यसभन्दा अगाडि यो राजनीतिक दलमा लागेका मान्छेहरूले कस्तो कस्तो काम गरे कस्तो नियत देखाएका थिए कसरी आफूले आफूलाई साबित गरे उनीहरूको दक्षता के थियो भनेर त्यो मूल्य मान्य त्यो कुरामा चाहिँ हामीलाई आकलन अहिले गर्न सकिन्छ होइन र त्यसले गर्दाखेरि हामीले विश्वास जितेर अब चाहिँ हामी जनप्रतिनिधि भएर संसदमा गएर उहाँहरूलाई गाली गलौज गर्ने मात्रै होइन राम्रो नीतिहरू बनाउनको लागि हामी पहल गर्छौँ हामी दबाब दिन्छौँ होइन जनता विरोधी खालको निर्णयहरू गर्न लाइयो भने जस्तो तपाईँको यो शिक्षा ऐन अस्ति पास भएको होइन त्यस्तो भयो भने हामी सशक्त हिसाबमा आवाज उठाउँछौँ त्यहाँभित्रबाट त्यसको लागि हामी सडकबाट होस् कि संसदबाट होस् कि जहाँबाट पनि दबाब दिन तयार छौँ भनेर त्यस्तो खालको दक्षता भएको नेतृत्वलाई हामीले उजागर गरेर नयाँ राजनीतिक स्वरूप भएर अगाडि बढ्न गइरहेको हौँ हामीले बारम्बार भनेका छौँ हामी यसपालि संसदीय दल हुन चाहन्छौँ राष्ट्रिय दल हुन चाहन्छौँ त्यसपछि अर्को 5 वर्षपछि चाहिँ हामी राष्ट्रको नेतृत्व गर्ने लक्ष्य राखेर काम गरेर देखाउँछौँ होइन त्यति त हामी नयाँ आएको पिँढीले नयाँ युवाहरू जुटेर बनेको यो नयाँ पार्टी छ महिलाहरू धेरै हुनु भएको यो पार्टी छ नैतिक चरित्र राम्रो भएको मान्छेहरू हुनुभएको यो पार्टी छ भने यस्तो यस्तो मान्छेहरूले चाहिँ हाम्रो प्रतिनिधित्व गरेर जान्छन् भनेर भन्दाखेरि अघिल्लो नेतृत्वले गरेको नराम्रो कामहरूलाई पहलाउनु त हाम्रो जिम्मेवारी हो भन्नु तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ विवेकशील साझा पार्टी अब अहिले आयो सुनिहाल्नुभयो होइन यो देश अगाडि बढ्न नसक्नु कारण अविकास हुनु सबै यहाँ भ्रष्टाचार जे व्यतिथिहरू छन् यो सबै पुराना दल पुराना नेतृत्व भनेपछि नेकपा एमाले पनि पर्छ पटक पटक नेकपा एमाले देशको नेतृत्व गरेको छ तपाईँहरू उहाँहरूको यो आरोपलाई सहर्ष स्वीकार गर्नुहुन्छ अथवा आपत्ति छ के अरे अब इतिहास चाहिँ एउटा साक्षी छ कसले के गरे भनेर अनि के भएन भनेर पनि इतिहास साक्षी नै छ त्यसले गर्दा हाम्रो समाज व्यवस्था अनि हामी जुन संस्कृतिबाट हुर्किएर आयौँ हामी अनि के गरिरहेछौँ भन्ने कुरा चाहिँ त्यस्तो त्यसको एउटा ऐतिहासिक पृष्ठभूमि हिस्टोरिकल ब्याकग्राउन्ड हुन्छ नि त्यो चाहिँ ज्यादा महत्त्वपूर्ण हुन्छ त्यसले गर्दा स्वभावैले हो उहाँहरूले त्यसो भन्ने कुरा उहाँहरूलाई किनभने आफ्नो मुद्दा त छुट्टै उहाँको केही पनि छैन नि त जसले गर्दा पोलिटिकल स्टन्ट मात्रै हो स्टन्ट किनकि मैले राम्रो गर्छु भन्ने कुराले केही कुरा दिन सक्दैन भने त अर्काले गरेन म गर्छु रिप्लेस गर्ने भने मात्रै हो र अहिले वर्ल्डको पोलिटिक्समा के देखिन्छ भने केही केही यस्ता पात्रहरू कर्पोरेट हाउसहरूले नेपाली सन्दर्भ अर्कै छ कर्पोरेट हाउसहरूले खडा गरेका छन् र काहीँ काहीँ निर्वाचनमा यस्तो तपाईँको अप्रत्याशित परिणामहरू पनि ल्याएका छन् तिनीहरूलाई किन त्यसरी अगाडि प्रोजेक्सन गरेर परम्परागत राजनीतिक पार्टीभन्दा अगाडि ल्याइन्छ भन्दा आजको बजारले पुँजीले पुँजी व्यवस्थाले
पुँजीवादी मुलुकहरूलाई पनि केही लोक कल्याणकारी काम गर्न बाध्य पारे हुन्छ र त्यो लोक कल्याणकारी काम गरिरहँदा मजदुरको वेजेस बढाउनु पर्यो सोसल सेक्युरिटी दिनु पर्यो यस्ता अनेक कुरा हुन्छ नि हो त्यो त्यस्ता कुरा त्यो परम्परागत राजनीतिक दलले बोल्नुपर्छ त्यो बोलिरहँदा बिग हाउस कर्पोरेट हाउसहरूले जसले नाफा कमाउँछ त्यसलाई चाहिँ फाइदा हुँदैन अनि उसले एउटा यस्तो पात्र खडा गरिदिन्छ अनि त्यो पात्रलाई उसले कर्पोरेट हाउसहरूले चाहिँ प्रोजेक्सन गरेर बाहिर ल्याएका धेरै उदाहरणहरू छन् जस्तो फ्रान्सको राष्ट्रपति निर्वाचनदेखि लिएर यस्ता अनि त्यसको सिखो चाहिँ हामी के गर्छौँ भने नेपाली समाजमा पनि त्यसै कपी पेस्ट चाहिँ गरिन्छ र यसरी अब जस्तो इन्डियामा तपाईँको एउटा भ्रष्टाचार विरोधी मुभमेन्टमा आयो आम आदमी पार्टी होइन तपाईँ हामीले पनि एउटा टक सोमा प्रशंसा पनि गरेका थियौँ तर हामीले यो पनि भनेका थियौँ त्यसको अन्त्य यसरी नहोस् भनेर होइन मलाई सम्झना छ तपाईँसँग मैले गरेका थियौँ आजभन्दा अलि धेरै वर्ष अगाडि त्यसले गर्दा यस्तो कुरा वर्ल्डको पोलिटिक्सको यो फेनोमेना अथवा यो डाइनामिजमले गर्दा नेपालमा पनि त्यस्तै एउटा हुन्छ भन्ने चाहिँ आकलन अथवा विश्वास अथवा भ्रमले चाहिँ यो सबै काम भएको छ त्यसले गर्दा अर्को कुरा राजनीतिक दलहरूले समाज व्यवस्था के गर्ने भनेको त्यसको दार्शनिक त्यसको राजनीतिक त्यसको पक्ष हुन्छ आइडियोलोजिकल बेस हुन्छ क्या त्यही भएर अहिले हाम्रो नेपाली काङ्ग्रेसको साथीभाइले वाम गठबन्धनलाई यिनीहरूले अधिनायकवाद लिन्छन् भनेर तर्साउन खोज्नुहुन्छ नि त्यो कसैलाई विश्वास छैन आज बिहान मात्रै मैले एउटा रेडियोमा टक प्रोग्राम सुनिरहेको थिएँ यो हावा कुरा दुईजना मान्छेलाई विश्वास छैन यो कुराले किनकि उहाँहरूले चाहिँ प्रतिवाद गर्ने कुरै नभएर यस्तो भने हो भनेर भन्दै हुनुहुन्थ्यो त्यसले गर्दा यी जम्मै कुरा निर्वाचनमा देखिने नाङ्गो आरोप प्रत्यारोप हो र सोसल मिडियामा पनि मान्छेहरू असहिष्णु भएर यस्ता कुराहरू गर्छन् यो फेरि हाम्रोमा होइन कि अमेरिकी समाजमा पनि देखियो त्यसले गर्दा यी जम्मै कुरा मान्छेहरूलाई के हुन्छ नि कोही इच्छा हुन्छ अनि त्यसलाई ब्याकिङ चाहिँ भइरहेको हुन्छ कि त्यो विभिन्न स्वार्थले गरिरहेको हुन्छ त्यही भएर यसका पृष्ठभूमिमा के छ भन्ने कुरा चाहिँ भोलि थाहा हुन्छ मलाई थाहा छ केही महिना अगाडि म चाहिँ मेरो कार्यक्षेत्र पनि भा भएर म युरोपतिर थिएँ तपाईँको नेदरल्यान्डमा राम्रो युनिभर्सिटीमा तपाईँको फिजिक्समा प्रोफेसर एकदम राम्रो प्रोफेसर पनि नेपालमा आएर चुनाव लड्ने आदि इत्यादि भयो अनि त्यसका लागि के एजेन्डा पश्चिमाहरूले पठाइरहन् भन्ने पनि नेपाली समाजमा जोर थाहा छ त्यसले गर्दा आज काहीँ कुनै जिल्लाबाट उम्मेदवार भइरहनु भएको छ मैले चाहिँ क्लोजली वाच गरिरहेको छु किनकि मैले नेसनल सेक्युरिटी नेसनालिटी आदि इत्यादि बारेमा हामी स्टुडेन्टदेखि आउँदा नै हामीले अलिक चासो राख्थ्यौँ यो किन भइरहेको छ यसका पछाडिको केही कारण छ कि भन्या भएर यस्ता केही डरलाग्दा परिदृश्यहरू छन् त्यस्तोमा हामी कहिलेकाहीँ बहक किने गर्छौँ त्यसले गर्दा चुनौतीको रूपमा आशाको रूपमा तपाईँहरूको लागि आएको छ अथवा जस्ट एउटा पोलिटिकल रोमान्टिजम हो के छ होइन चुनौती त किन चुनौती अब चुनौती भने चाहिँ उहाँहरूले अब अलिकति सैद्धान्तिक राजनीतिक अलिकति त्यो प्रोग्रेसिभ होइन यस्तो प्रोग्रामहरू ल्याएर आइदिएको भए चाहिँ चुनौती हुन्थ्यो र हाम्रो लागि त्यस्तो प्रोग्राम एडप्ट गर्ने यो जम्मै काम हुन्थ्यो क्या किनकि त्यो हामी पनि त अब त्योभन्दा ज्यादा जानु पर्यो होइन अनि हाम्रो एजेन्डा बताउनु पर्यो अब उहाँहरूले अहिले गरेको प्रसार अभियान चाहिँ कस्तो छ भने एउटा यो सामान्य डेभलपमेन्ट एप्रोचको लागि खोलिएको एनजिओ स्टाइलको छ त्यसले गर्दा त्यसले के फरक छ रामकुमारजीले जो प्रश्न तपाईँलाई सोध्नु भएको छ त्यसको उत्तर म तपाईँसँग लिन्छु एकैछिन विश्राम लिनु दर्शकबिन त्यसपछि कुराकानी जारी रहन्छ दर्शकबिन फेरि स्वागत छ यहाँलाई हामी छौँ समय सन्दर्भको निर्वाचन विशेषमा तपाईँहरू दुवैजनालाई फेरि स्वागत छ ब्रेकभन्दा अगाडि रामकुमारजीले केही कुरा गर्नुभएको थियो विवेकशीलको बारेमा तपाईँहरूको एउटा राजनीतिक दर्शन पनि स्पष्ट छैन अब विकास सम्बन्धी अवधारणाहरू के हुन् त्यो पनि स्पष्ट हुनसकेको छैन एउटा एनजिओको रूपमा यो पार्टी आएको छ भन्ने के भन्नुहुन्छ होइन दर्शन नभए होइन हामी कल्याणकारी लोकतन्त्रलाई प्रवर्धन गर्न चाहन्छौँ भनेर हामीले भनेको छौँ होइन तर जनताको पीडा दुःखलाई प्रतिनिधित्व गर्दाखेरि तिमीहरूको सिद्धान्त छैन भनेर हामीमाथि आरोप आउँछ भने होइन त्यो अहिलेको लागि आइरहोस् है किनभने उहाँहरूको एकदमै कडा सिद्धान्त भएको राजनीतिक दलले जनताहरू र राज्यलाई दोहन गरेर चलिरहेको अहिले अवस्था हो भनेर हामी नयाँ राजनीतिक शक्ति भएर अगाडि आउनु पर्यो भनेर भनिराख्यौँ है यो पेसागत सङ्गठनहरूमा होस् कि तपाईँको आफ्नो सदस्यहरूको माहौलभित्र भनौँ न एनजिओकरण उहाँहरूको पनि सदस्यको त्यो सञ्जालभित्र
भएको यो सबै कुराहरू त यथार्थहरू त स्पष्ट छ. हामीलाई कसले अरूले छ विदेशमा गएर पढेर फर्केर नेपालमा आएर राजनीति गर्छु भन्नेमा युरोपियन को पछाडिबाट कसैले चलाइरहेको छ अथवा यस्तो भएको छ भन्ने आरोपहरू नितान्त गलत हुन्छ मेरो विचारमा. अब सिद्धान्तवादी राजनीतिले तपाईँको 40-50-60 लाख युवालाई देशबाट भगाउँछ भने त्यस्तो सिद्धान्तवादी राजनीति हामीलाई गर्नु छैन होइन. उद्यमशील समाज बनाएर नेपाली जनता जो सबैभन्दा ऊर्जावान छन् उहाँहरूलाई चाहिँ हामीले सिपमूलक शिक्षा दिएर यहाँ राखेर रा, देशको उन्नतिको लागि काम गराउनु छ कहाँ छ. अहिले अघिल्लो भनौँ न 1990 हाम्रो प्रजातन्त्रदेखि अहिलेसम्म 27 वर्ष बित्दाखेरि युवाहरूले कसैले पनि यहाँ आफ्नो लागि भविष्य परिकल्पना नगर्न सक्ने वातावरण बनेको अहिलेको अवस्थामा म सिद्धान्त बोकेर राजनीति गर्छु भनेर राजनीतिक नेताहरू आउनुहुन्छ भने त्यस्तो सिद्धान्तवादी राजनीति हामीलाई चाहिएको छैन. मेरो भाइ मेरो आमा मेरो दाजु मेरो बहिनी सुखी भएको एउटा वातावरण अमेरिका जस्तो हामीलाई हुनु छैन. ठीक छ, सिङ्गापुर जस्तो हामीलाई हुनु छैन. त्यो आदर्श समाजको स्थापनाको निम्ति तपाईहरुसँग पोलिटिकल रोडम्याप डेभलपमेन्टको रोडम्याप के छ? हेर्नुस् जनता आफैमा ऊर्जावान छ. गरी खाने माहौल बनाइदिनु पर्यो नि. ठुलो ठुलो वैदेशिक सहयोगको यहाँनिर स्रोतहरू आउँछ. कहाँ गयो त्यो? भूकम्पमा पीडितहरू अहिले पनि तेस्रो. यी प्रश्नहरू त सबैसँग छन् तर यी प्रश्नहरूको उत्तर दिनको निम्ति तपाईँहरूले के गरिरहनु भएको छ? हामी भ्रष्टाचार गर्ने नेताहरूलाई अब उहाँहरूकै ग्राउन्डमा गएर हामी कल आउट गर्छौँ. अहिले हामी राजनीतिमा आउनु भनेको यो भ्रष्टाचारी खालको राजनीति चलाउने जुन संरचना बनेको छ र पार्टीहरू अहिले त फुट्नु भएको छ. गजब ध्रुवीकरणको कुरा गर्नुभएको छ. जनमानसमा एउटा के भन्छ डर जस्तो र भ्रम जस्तो फैलाइरहनु भएको छ. तर हेर्नुहोस् भोलि उहाँहरू नेतृत्व गरेर संसदमा गएपछि राज्यलाई दोहन गर्ने कुरामा उहाँहरूको त्यहीँभित्र गुटबन्दी हुन्छ, त्यहीँभित्र मिलोमतो हुन्छ. यो मिलीभगतको सरकार चलाउने भित्र गइसकेपछि राज्यको स्रोतहरूलाई दोहन गर्ने अनि त्यसपछि नयाँ शक्तिहरू आउन खोज्यो, नयाँ तपाईँको राजनीतिक मूल्य मान्यताहरू लिएर अगाडि आउन खोज्यो भने यिनीहरू केही नै होइनन्, अरूहरूले सञ्चालित हुन् भनेर आरोप लगाउने होइन, यस्तो षड्यन्त्रको राजनीतिहरू गर्ने, त्यसलाई पछि पारेर हामी उद्यमशील समाज बनाऊ, हामी नैतिकतामा चलेको राजनीति बनाऊ. जनताले त्यति डिजर्भ गर्छ, त्यति उहाँहरूलाई हामीले दिन सक्नुपर्छ. हामी त्यसको प्रतिनिधि भएर जनता नै उठेको. तर हाम्रो देशमा त्यस्ता कुनै राजनीतिक दलहरू होलान् जो राष्ट्रिय त्यसमा पनि अझ छिमेकको अझ अन्तर्राष्ट्रिय प्रभाव नपरेको होस्. हामी कहाँ त राजनीति भनेकै आन्तरिक भन्दा पनि बाह्य प्रभाव बढी हुने र त्यसबाट बढी गाइडेड हुने भनेको हिजोदेखिको ज्वलन्त उदाहरण हामी देखिरहेछौँ. त्यसबाट तपाईँहरू कसरी बस्नुहुन्छ? होइन, जनताको स्वाभिमान संरक्षण नगरेर कहिले भारत परस्पर हुने, कहिले चीन परस्पर हुने होइन, यस्तो खालको राजनीतिक दर्शन लिएर उहाँहरू अगाडि बढिरहनु भएको छ. हामी के भनिरहेछौँ? नेपालमा नेपालीले गरी खाने माहौल बनाऊ होइन. किन त हामी सक्षम भयौँ भने स्पष्ट उत्तर के पाइन भने त्यो माहौल बनाऊ बनाउने कसरी भन्यो कि तपाईँहरूले हामी यसरी बनाउँछौँ भन्ने एउटा क्लियर पिक्चर दिन सक्नु भएन भन्ने रामकुमारजीको प्रश्न हो. हेर्नुहोस् अलिअलि जुन अर्थको लोभमा राजनीतिज्ञहरू कहिले भारत परस्पर कहिले चीन परस्पर हुनुहुन्छ त्यो कुरा नगरेर विकासको योजनाहरू हामी बनाउँछौँ होइन, पूर्वाधारको योजनाहरू हामी बनाउँछौँ. हामी हाम्रो उम्मेदवारहरूलाई हेर्नुहोस् न, किशोर थापा सूर्यराज आचार्यहरू जस्तो भनेको आफ्नो काममा दिगो एउटा पृष्ठभूमि भएर आउनु भएको मान्छेहरू हो. भिजन हाम्रो धेरै नै छ. कसरी बनाउने भने त हामी त्यहाँ गएपछि अब 5 वर्षको दौरानमा हामीले अगाडि बढाउने नीति निर्माणको जुन मुद्दाहरू हुन्छ त्यसबाट हामी देखाउँछौँ होइन. कसरी गर्ने? किन हामी भारत परस्पर सिधै आफ्नो चाहिँ एउटा जे पार्टीको विचार छ त्यसबाट अगाडि बढ्नुहुन्छ. अहिले देशमा जुन राजनीतिक ध्रुवीकरण देखिएको छ, चाहे प्रजातन्त्रवादी वामपन्थी भन्ने, त्यसमा तपाईँहरूको कुनै मतलब छैन? त्यसो भए हामीलाई मतलब छैन. हामी के भन्छौँ भने लोकतन्त्र कसरी एउटा सिट जित्ने, कसरी 3% ल्याउने र नेसनल पार्टी हुने, तपाईँहरूको ध्यान नै त्यसमै छ होइन? होइन होइन, लोकतन्त्रको संरक्षण गर्न हामी जस्तो वैकल्पिक राजनीतिक फोर्सले ठाउँ पाउनुपर्छ र हामीले जनतालाई के विश्वास दिलाउन सक्नुपर्छ भने यो ध्रुवीकरणको जुन न्यारेटिभ छ यो होइन होइन. यहाँ भनेको प्रतिस्पर्धात्मक राजनीति हुने एउटा फस्टाएको माहौल हुनुपर्छ जहाँ विभिन्न किसिमको विचारधाराहरूले ठाउँ पाउनुपर्छ है. अनि त्यस्तो भनेर हामीले मान्यता राखे. सरी मैले तपाईँको क्वेसन. यो ग्रुपिजम भएको छ नि त नेपाली पोलिटिक्समा त, एकातिर डेमोक्रेटिक अलायन्स छ, अर्कोतिर चाहिँ वामपन्थीहरूको अलायन्स छ होइन. त्यो ठुला ठुला पार्टीहरूको अलायन्सभित्र तपाईँहरू त च्यापिएरै हराउनुहुन्छ. जनतै च्यापिरहेछ. हामी उहाँहरूको प्रतिनिधि भनिरहेछौँ होइन. अब हामी के हो भने तपाईँले ठिकै भन्नुभयो, हामी एक सिट जितेर होइन समानुपातिको थ्रेसहोल्ड क्रस गरेर हामी अब संसदमा जान्छौँ
होइन हामीले सडकबाट नै धेरै काम गरिसक्यौँ है बाई द वे म रिमाइन्ड गर्न चाहन्छु जितेर 3% ल्याएर नेसनल पार्टी हुनुभयो भने तपाईँले भूमिका निर्वाह गर्ने भोलि ठाउँ पाउनुहुन्छ यदि भएन भने नेसनल पार्टी तपाईँ बन्न सक्नु भएन भने अनि के हामी गरिरहन्छौँ हामी निरन्तर यो यात्रामा लागिरहन्छौँ 5 वर्ष त काम गरेर देखाउन जनताले हामीलाई हेरिहाल्नुहुन्छ नि पार्टी हौ राष्ट्रिय पार्टी हौ कि नहौँ होइन रामकुमारजी तपाईँ देख्नुहुन्छ विवेकशील पार्टी जुन उत्साह जोस जाँगर यसरी नेसनल पार्टी लिन्छौँ हामी काङ्ग्रेस एमाले यो कसैको अस्तित्व स्वीकार गर्दैनौँ हामी आफ्नै विवेकले अगाडि बढ्छौँ र एउटा अल्टरनेटिभ पार्टी भएर देशलाई समृद्धिमा लैजान्छौँ भन्ने उहाँहरूको जुन तागत छ जुन त्यो तागतमा विश्वास छ विचार सिद्धान्त र राजनीतिलाई अलग गरेर हामी गर्छौँ भने चाहिँ कसरी हो चाहिँ मलाई थाहा छैन होइन किनभने लोक कल्याणकारी राज्य हुनको लागि तपाईँ पहिला कस्तो पुँजी बनाउनुहुन्छ कस्तो समाज व्यवस्था बनाउनुहुन्छ लुट्ने र लुटिने प्रक्रिया कसरी रोक्नुहुन्छ भन्ने कुरा सँगसँगै यी जम्मै कुरा आउँछन् आज तपाईँको एउटा सामान्य यो त हाम्रो विद्यार्थी आन्दोलनले उठाउने जत्तिकै मुद्दाले मात्रै अब आजको खुला समाजमा आजको यो अलिकति कन्सियस जनताको तह भएको बेलामा त यसले त पुग्दैन होला अर्को कुरा के हो भने तपाईँ के कुराको पक्षधर हुनुहुन्छ लोक कल्याणकारी यत्तिकै आउँदैन तपाईँले एकदमै मल्टिनेसनल कम्पनी वैदेशिक सहयोगभित्र आएर मल्टिनेसनल कम्पनीज हालेर अनि त्यस पछाडिको यो विदेश के भन्छ हामी समृद्धि दिने हो कि भन्ने हो कि होइन अथवा तपाईँको हामीले पुँजीलाई यस्तो गर्छौँ त्यसपछि यसरी हामीले रोजगारी क्रिएट गर्छौँ यसरी समृद्धि लान्छौँ भने हो भन्ने हो कि अथवा के हो त्यस्तो कुरा चाहिँ के हुन्छ भने जब राजनीतिमा दुइटा आइडियोलोजिकल एउटा दार्शनिक राजनीतिक हिसाबले लाइन्छन् त्यो मध्ये कहाँ म उभिन्छु भन्ने कुरा आफै धर्मर भएपछि त्यसले के गर्छ भन्ने कुराको सिन क्लियर चाहिँ हुँदैन त्यो भएर होइन के भयो भने तपाईँले त उहाँहरूलाई भन्नुभयो स्वयं एमाले पनि मुकुण्ड लगाएर हिँडेको हो कि भन्ने देखिने है हिजोका दिनमा यसको लिङ्गका बारेमा थुप्रै प्रश्नहरू उठेकै हुन् र आज पनि जसरी माओवादीसँग तपाईँहरू गठबन्धन कायम भइरहेको छ होइन यो जनयुद्धलाई एमाले अब के मानेको हो त भन्ने लगायतका विभिन्न प्रश्नहरू उब्जिसकेपछि केवल प्रश्न विवेकशीललाई मात्र होइन एमालेलाई पनि आउँछ होइन यो नेकपा एमालेका लागि लोकतन्त्रको मानव अधिकारको सामाजिक न्यायको प्रश्नमा नेकपा एमालेका माथि त्यो खास प्रश्नका लागि प्रश्न त्यस्तो प्रश्न छैन अब माओवादीसँग हाम्रो गठबन्धन हुँदा यसको के छ 12-14 वर्षको जो जनयुद्ध उनीहरू भन्ने गर्छन् एक्ज्याक्टली म त्यहीँ आउँदैछु माओवादीसँग हामीले अहिले वाम तालमेल गरेर गइरहेछौँ र भोलि पार्टी एकतासम्मको कुरा गरिरहँदा यो के हो त भन्दा हामी इतिहासमा इतिहासलाई समीक्षा गरेर त्यसलाई के दृष्टिकोण बनाउने भन्ने आधारमा नेपालको कम्युनिस्ट आन्दोलन मतमतान्तर भएको छ तर हामी कहाँ जाने भन्ने बाटोका लागि कम भएको छ त्यसले गर्दा हाम्रो रिपास्टर कहाँ हो भने के भयो जनयुद्ध लागेका मान्छेहरूको लागि त्यही गौरवपूर्ण इतिहास छ तर हामी शान्तिपूर्ण आन्दोलनमा लागेका मान्छेलाई मान्छेले यही गौरवपूर्ण इतिहास छ किनकि हामीले शान्तिपूर्ण आन्दोलनले यहीँबाट बुझियो यहीँबाट बुझियो जनयुद्धलाई एमालेले अझै मान्यता दिएको छैन हामी मान्यता दिनु र नदिनु कुनै फरक पर्दैन किन पर्दैन तपाईँहरूको पार्टी एक हुँदैछ चुनावमा तपाईँहरू गठबन्धन छ तपाईँले यो कुरा यस्तो त्यस्तो तपाईँहरूले फेरि यो के भन्छ भने ऋषि धमला स्टाइलले किन पर्दैन भन्ने होइन के भने हामी इतिहास हाम्रो डिपार्चर भनेको इतिहास के गर्यौँ यसलाई के भन्छौँ बाट होइन हामी संविधानमा स्वीकार गरेका छौँ संविधानको प्रस्तावनामा कहाँ कहाँ के का सङ्घर्षले हामी के प्राप्त गर्यौँ भनेका छौँ यही संविधानको प्रस्तावना र यहाँ यसको डाइरेक्सन अनुसार हामी अगाडि जाने हो भन्ने हाम्रो सङ्कल्प छ भने हामी इतिहासको कहाँ थियौँ हाम्रो सबैको गौरवपूर्ण इतिहास होला अर्कोलाई त्यसलाई तपाईँको एकदमै तपाईँको होइन त्यो इतिहास कसरी बुझ्यौँ भन्ने कुरा म कुन पृष्ठभूमिमा थिएँ भन्ने कुरा भोलिको लागि हामीले प्लानिङ गर्दैछौँ आज हामी यसँगसँगै आइसक्यौँ अब के गर्ने हामीले यो विरासतलाई त हामी स्वीकार गऱ्यौँ नि हिजो 10 वर्षको माओवादी त्यो एउटा हिंसात्मक युद्ध थियो म यही नै भन्छु अहिले पनि तर यसले पनि त नेपालको राजनीतिक परिवर्तनका लागि केही न केही गरेन र नेपालको समाज व्यवस्थामा केही न केही उथलपुथल लिएन र यो कुरालाई एक्सेप्टेन्स नभएपछि त हामी लोकतन्त्रै मान्दैनौँ ठिक छ तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ जसै गरी अहिले वाम गठबन्धनले निर्वाचनपछि हामी मुलुकमा एउटा समृद्धिको यात्रा त्यसपछि सुरु गर्छौँ भन्ने कुराको छ त्यो कुराको ग्यारेन्टी गर्न सकिन्छ कि यो एउटा चुनावी भाषण मात्रै हामी समृद्ध मुलुक कसरी बन्छ भन्ने हामीसँग कार्यक्रम छ योजना छ नीति छ र त्यो प्रकारको स्ट्रेन्थ पनि छ खालि हामी एउटा अस्थिर राजनीतिको चपेटामा थियौँ
त्यसले अलिकति स्थिरता पैदा गर्यो भने हैन सरकारले एउटा कम्फर्टेबल काम गर्ने अवस्था भयो भने हामीले आवश्यक ऐन कानून बनाउँदै अगाडि जाने अवस्था निर्माण भयो भने हामीले धेरै कुरा गर्न सक्छौँ भन्ने आत्मविश्वास हो किनभने आजको यो सन्दर्भमा फेरि हामी यो जोमेटिकल रेसियोमा मात्रै डेभलपमेन्टको एप्रोच जाँदैन भन्ने पनि के अरे अङ्कगणितीय हिसाबले एकको दुई दुईको तिन मात्रै पनि हुँदैन यो जोमेटिकल रेसियोमा पनि हामी फड्को मार्न सक्छौँ यहाँ धेरै प्रकारको आधारहरू छ भन्ने कुरा विश्वासले हामीले समाजवादको आधार तयार गर्ने भनेर संविधानमा लेख्छौँ काङ्ग्रेस कम्युनिस्ट हामी मिलेर अनि त्यसपछि यो निर्वाचनमा जाँदा हामी सँगै मिलेर जाउँ भन्ने कुराका लागि तपाईँको यो अर्को खालको बवन्डर गर्छौँ भने यो एक प्रकारको यो डर त्रास अनि यो भयभीत भएको ठिक छ रेसुजी अब तपाईँहरूले जुन विकास समृद्धि ल्याउँछु भन्नुभयो उहाँहरूले त गठबन्धनबाटै त्यो चिज प्राप्त हुन्छ भन्नुभयो उहाँ ठुलो दल पनि हुनुहुन्छ त्यो किसिमको अभियान त्यो फ्रेमवर्क त्यो होमवर्क उहाँहरूसँग छ अब त्यो गठबन्धन जो भइरहेको छ वाम र प्रजातान्त्रिक तिनीहरूले गर्छन् भन्ने लागेको छ कि होइन यो त्यही टुटफुटमै जान्छ अब हामीले गर्छौँ भन्ने हो किनभने उहाँहरू त विश्वस्त हुनुहुन्छ उहाँहरू जहिले पनि विश्वस्त हुनुहुन्छ ठिकै छ उहाँहरूको त्यो पोलाइजेसनलाई कसरी हेर्नु भएको छ हेर्नुहोस् जनशक्ति कुन अवस्थामा छ भनेर पनि हेरौँ है शिक्षाको अवस्था कस्तो छ भनेर पनि हेरौँ होइन मूलभूत कुराहरूमा सुधार गर्ने त्यो गर्नेमा जोड दिनु पर्यो होइन हामीले त्यो भनिरहेछौँ शिक्षामा ठुलो सुधार आउन जरुरी छ उत्पादित जनशक्ति अथवा हाम्रो नागरिकहरूलाई कस्तो खालको दक्षता दिने एउटा हामीले भिजन राख्ने है स्कुलहरूको संरचना छिन्न भिन्न छ होइन शैक्षिक सङ्गठनहरूमा राजनीति छिराइएको छ व्यावसायिक सङ्गठनहरूमा राजनीति छिराइएको छ छिन्न भिन्न अवस्थाको हाम्रो अर्थतन्त्र छ कि खासमा भन्यो उहाँहरूले होला रेल ल्याउँछु यो ल्याउँछु त्यो ल्याउँछु यहाँनिर एकदम इकोनोमीमा इनपुट हुन्छ भनेर भनिरहनु भएको छ राजनीतिक दलहरू टुक्रिएका थिए हजुर अब अहिले एकीकृत भएका छन् हजुर होइन ध्रुवीकरण भनेको त्यही त हो नि त्यसरी एकीकृत भइसकेपछि जो तपाईँले समस्याहरू औल्याउँदै हुनुहुन्छ त्यो सबै हामी समाधान गर्छौँ त्यो हामीसँग सबै त्यो हाम्रो त पुरानो दल र पुराना नेताहरूको है म युवा नेताहरूलाई चाहिँ लक्षित गरेर केही पनि भन्न चाहन्न किनभने मैले उहाँहरूको जोस जाँगर र कमिटमेन्टहरू धेरै नै पहिलादेखि नै हेरिरहेको छु र म रामकुमारीजीलाई पनि अप्रिसिएट गर्ने मान्छे हो है तर पुराना नेताहरू र पुरानो खालको यो राजनीतिक संस्कारले उहाँले अघि भन्नुभयो यो विद्यार्थीहरूले गर्ने हरे भगवान् हाम्रो यति धेरै युवा छन् मलाई जवाब दिन दिनुहोस् यति धेरै युवा छन् उनीहरूको मनसायलाई हामीले लिएर अगाडि बढ्न सकेनौँ भने त के खालको नेतृत्व हो त्यो जो चाहिँ अघि अगाडिसम्म समाजवादको कुरा गर्छ अगाडिसम्म कम्युनिस्ट होइन आइडियोलोजीहरूको कुरा गर्छ तर स्रोत पाएपछि त आफ्नै महल बनाइरहने रहेछ जनता तपाईँको स्वास्थ्य सेवा नपाएर पीडित छ सबै जनता पीडित छन् हेर्नुहोस् अहिले म जनताको पीडालाई प्रतिनिधित्व गर्न चाहन्छु नेताहरू आफ्नो स्वास्थ्य सुविधाको लागि दिल्ली ब्याङ्कक धाइरहनुहुन्छ भनेर भन्दाखेरि त त्यस्तो खालको चरित्र उहाँहरूले लिएर बसिरहनुको भएको राजनीतिमा अहिले म गर्छु भनेर उहाँले विश्वास दिलाउँदाखेरि जनताले मान्ने कि अब हामीहरू जस्तो मान्छेहरू जो चाहिँ पुरानो पृष्ठभूमिमा पनि काम गरेर देखाएको छौँ समाजसेवा पनि तपाईँहरूले विकास र जनसरकारका विषय बढी उठाइरहनु भएको छ यो बेलामा जुन चाहिँ हामी कहाँ अहिले कुरा उठ्छ नि उहाँहरूले बनाउनु भएको रोड म्याप त हो नि उहाँहरूले जारी गरेको संविधान न हो नि त्यही संविधान अन्तर्गतको संहिता त्यसै प्रारूप अनुसार पनि तपाईँहरू चल्ने हो त्यही धर्मनिरपेक्ष यो गणतन्त्र त्यही मान्दै हिँड्ने हो भने त उहाँहरूले बनाएकै बाटोमा तपाईँहरू हिँड्ने त हो नि जनताले बनाएको हो जनताले उहाँहरूलाई प्रतिनिधि बनाएर पठाएको सडक उहाँहरूले बनाइदिनु भएको छ कहीँ ढुङ्गा राख्ने इटा राख्ने यसो पिच गर्ने कहीँ बिरुवा रोप्ने सडक उहाँहरूले बिगार्नु भएको छ राजमार्गहरू बिगार्नु भएको छ हस्पिटलहरू बिगार्नु भएको छ स्कुलहरू बिगार्नु भएको छ पेसाकर्मीहरूको मानसिकता बिगार्नु भएको छ संघीयता धर्मनिरपेक्षता गणतन्त्र विवेकशील साझा पार्टीलाई स्वीकार्य हो कि होइन किन नहुनु हामीले त सबै घोषणा पत्रमा सबैतिर अहिले दिएको संविधानको सबै प्रावधानहरू हामीले मानेर केही केही मुद्दाहरूमा उहाँहरूले ल्याउनु भएको होइन जनताले उहाँहरूलाई प्रतिनिधि बनाएर पठाएर हामीलाई स्वीकार्य छ माओवादी युद्ध सुन्नुहोस् न माओवादी युद्धबाट आएर चाहिँ तपाईँको समेटिएर मूलधार राजनीतिमा जाने भन्ने कुरालाई जनताले मानेको हो होइन संघीयतामा जान्छ भनेर जनताले मानेको हो नत्र भने त तपाईँको सडक सडकमा आन्दोलन भएर विरोधी जनता हुन्थ्यो हामी सहेर ठिक छ तपाईँहरू सबै आफूले गरेका क्रियाकलापहरू राजनीतिक दलले ल्याएका उपलब्धिहरूलाई स्वीकार गर्नुहुन्छ रामकुमारीजी तर थेक्ने कसरी भन्ने हुन्छ अब हेर्नुहोस् स्थानीय तहको निर्वाचन भयो सबै प्रतिनिधिहरूलाई बस्नको निम्ति कुर्सी नै छैन कामको त कुरै छोडिदिउँ उल्टो त्यहाँ अब कर्मचारी र त्यहाँका प्रतिनिधि बिच एक किसिमको टसल आयो भन्ने कुरा पनि देखिँदैछन् अब थप प्रतिनिधिहरू आउँदैछन् होइन प्रदेशबाट आउँदैछन् केन्द्रमा आउँदैछन् सबै चिज आउँदैछन्
यो कसरी थेक्नुहुन्छ तपाईँले भन्नु जस्तै एकदम सिरियस कुरा के छ भने जब हामी 744 प्लस पार्टी कति थप्यौँ 24-25 त्यो थपेर जुन स्थानीय तह सरकार बनायौँ त्यो निर्वाचित प्रतिनिधि गएर सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर भनिएको नारा तपाईँको त्यहाँ डेलिभर गर्ने ठाउँ चाहिँ भएन त्यो एउटा समस्या छ अर्को हामी अब 7 प्रदेशको सभा सँगसँगै गरिरहेछौँ प्रदेशको पार्लियामेन्ट कहाँ हो त्यसको क्याबिनेट कहाँ बस्छ त्यसको मन्त्री परिषद कहाँ हुन्छ त्यसका मन्त्रालय कहाँ हुन्छन् यो पनि समस्या छ तेस्रो कुरा केन्द्रमा एउटा सेटअप छ त्यसले गर्दा यसले ल्याउने ठुलो प्रशासनिक खर्च यी जम्मै कुराको लागि चाहिँ हामी सिरियस हुनुपर्छ र यसको लागि मेरो विचारमा के हो भने हामीले हाम्रो खर्च गर्ने क्यापासिटी पनि बढाउनु पर्यो डेभलपमेन्टको बजेटहरू हाम्रो खर्च हुँदैन खर्च गर्ने क्यापासिटी सर्टेन हाम्रो कानुनी प्रावधानले पनि हुँदैन जस्तो हाम्रो टेन्डर बिड गर्नेदेखि लिएर यस्ता धेरै कुराहरूमा हाम्रा गलत प्र्याक्टिसेसहरू छन् र कानुनमा पनि केही सुधार आवश्यक छ अर्को कुरा हामीले जुन एउटा सामूहिक पुँजीको गफ गरिरहेछौँ नि म नेकपा एमालेको केन्द्रीय सदस्य भइरहँदा मैले कलेक्टिभ क्यापिटलको कुरा गरिरहेको छु न कि कुनै मान्छेले एकुमुलेट गरेको क्यापिटलको कुरा गरिरहेको छ होइन त्यो हुँदा हामीले अलिकति कलेक्टिभ पुँजीको माध्यमबाट उद्यमशीलता क्रिएट गर्दै मान्छेलाई इङ्गेज गरेर हामीले आफ्नो केही न केही कुरा गर्न सकिन्छ कि मान्छेले उद्यम गर्यो त्यसले आम्दानी गर्यो भने त राज्यलाई डेफिनेटली कर तिर्छ नि त्यो माध्यमबाट हामीले आफ्नो कर प्रोडक्टिभिटी इङ्गेजमेन्ट उद्यमशीलता यी धेरै कुरा गर्न जरुरी छ त्यसको लागि पहिला पार्लियामेन्ट बनोस् कानुन बन्नु पर्यो र हामीले यसलाई इङ्गेज समय लाग्छ थेक्न सकिन्छ र सकिन्छ समय लाग्छ थेक्न सकिन्छ पनि राज्यले हैन सकिन्छ थेक्न सकिन्छ उहाँले भन्नुभएको उद्यमदेखि केन्द्रसम्म जे जस्तो हुन त हामी एउटा पूर्व राष्ट्रपति ज्यूको घरको भाडा उसको बिजुलीको बिल उहाँले खानुभएको पानीको बिल तिर्दाखेरि समस्या पर्ने कुलालमा चिनियो देश हो होइन स्थानीयदेखि केन्द्रसम्म प्रतिनिधिको मात्रै कुरा गरेको होइन यससँग जोडिएका अन्य विविध संरचनाहरू होलान् त्यो सबैलाई थ्याक्न सक्छौँ भन्ने कन्फिडेन्स विकृति पनि हो नि राष्ट्रपतिज्यूको जुन खर्च आजीवन सुविधा दिने भनेको छ दिनुपर्छ इज्जतको लागि भन्छु म तर त्यो सुविधा मलाई लिन आवश्यक छ कि छैन भन्ने व्यक्तिको पनि त कुरा हुन्छ हो त्यसले गर्दा यस्ता कुराहरूलाई हामीले कतिपय मोरल भ्यालुसँग पनि जोडेर लयौँ भने हामी सम्भव छ हाम्रो मुलुकलाई बनाउँछौँ उहाँले भने जस्तै धेरै युवाहरूलाई नेपालमा केही उद्यम गर्ने आम्दानी गर्ने कर तिर्ने कन्सियस सचेत जागरुक मान्छेहरूको एउटा पङ्क्ति नै बनाएर हाम्रो मुलुक बनाउने म त्यसमा पूर्ण हिसाबमा सहमत छु होइन किनभने यो उद्यमशील समाज बनाउनको लागि हाम्रो व्यवस्थापन चुस्त हुनु पर्यो तन्दुरुस्त हुनु पर्यो होइन यहाँनिर सानो तिनो स्रोतहरूलाई पनि कसरी खाने भन्ने भन्दाखेरि पनि तपाईँको दण्डहीनता जुन छ कर्मचारीदेखि लिएर माथि राजनीतिक नेताहरूसम्म त्यो कुरालाई चाहिँ नगर्ने अब गर्न भएन अब यसले गर्दाखेरि जनताहरू दुःखी भयो भने त्यो कुरा लिएर अगाडि बढ्ने युवाहरूको लागि हामीले आशावादी कुरा कसरी गर्ने हामीहरू सँगै नेतृत्वमा गयौँ भने हामी जुटेर कसरी अगाडि होइन किन मलाई त त्यो लाग्छ म त उहाँलाई हेर्दाखेरि ए उहाँसँग काम गरेँ भने म राम्ररी गर्न सक्छु होला भन्ने मलाई त्यो विश्वास छ होइन तर अघिल्लो पार्टी भए पनि तपाईँको काममा त सहकारी हुन सक्छ किन त्यति त हामीले दृढता देखाउनु पर्यो नि त होइन युवा महिला नेत्री भएर उहाँ आउनुभएको छ हामी आइरहेछौँ गरौँ भनिरहेछौँ होइन अब यो हिंसा षड्यन्त्रवालाहरूले हामीलाई के पनि दिएनन् के अब हामी के भन्छ भविष्यमुखी हुनु पर्यो होइन जनतालाई सुख सेवा सुविधा दिनुपर्ने मैले बारम्बार भनिरहेछु हामीलाई अमेरिका बन्नु छैन सिङ्गापुर बन्नु छैन होइन हामी नेपालमा स्वाभिमानी नेपाली भएर उद्यमशील नेपाली भएर बाँच्न सक्नु पर्यो त्यसमा उहाँको पनि लक्ष्य त्यही हो मेरो पनि लक्ष्य त्यही हो जस्तो लाग्छ हामी जुट्यौँ यसरी यस्तो खालको मानसिकतामा अथवा भनौँ न फिलोसफीमा चाहिँ जुट्यौँ भने पक्कै सम्भव छ र त्यो जुट्नको लागि एउटा नयाँ आधार बनाएर पनि हामी संसदमा जान चाहन्छौँ कि साह्रै खुसी लाग्यो तपाईँहरू व्यस्त हुनुहुन्थ्यो व्यस्त समयका बावजुद आइदिनु भयो राम्रो एउटा ऊर्जाजनक होइन सकारात्मक विचार राखिदिनु भयो मलाई पनि बहुत आनन्द लागेको छ हिमालय टेलिभिजनको तर्फबाट तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू समय सन्दर्भ निर्वाचन विशेषमा आज हामीसँग नेकपा एमालेको केन्द्रीय सदस्य एवं समानुपातिक उम्मेदवार रामकुमार झाँक्री त्यसै गरी विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य एवं समानुपातिक उम्मेदवार रेसु अर्याल हुनुहुन्थ्यो उहाँसँगको कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते